बेगन भएको छैन र पोजिटिभ देख्दैन मेरो साथी छ त्यसलाई त सेक्स लास्टै चाहिन्छ फेरि तपाईँ अब त्यो हुन्छ कि हुँदैन केही छैन केही होइन कसरी गर्छ मायाले गर्छ कि उसलाई जबरजस्त चाहिने हो कि हुन्छ बोकै भयो नि त्यो भयो नि ठिकै त धेरै लोध बोका हुँदै होइन लिएर आउन न के भएर हामीले पो चाहियो भनेर भन्न नसक्ने हो र त्यति पनि हुन्छ नि तर जलाएन या हुँदैन तपाईँलाई चाहिन्छ मलाई चाहियो होइन अनि मैले मार छाएर च्यापमा चलाइदिएको थिएँ 10,000, 8,000 त्यस्तो 5,000 मोटीको भात लाग्यो हुन्छ अरे कि फ्राइड राइस तपाईँ जानुहुन्न तपाईँ त क्लब जानुहुन्छ होला तर मलाई यस्तो मन पछि यस्तो मन मासलाई काट्दिन्छ तरे हिँड्छ काठमाडौँको धनी बाबुको बिग्रेको छोरा हो त्यो चल्छ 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 गाडी सडी भएको हो क्या त्यो चाहिँ अहिले कुरा गर्न है फेरि हामी बिग्रेको छोरालाई सपार्नु पनि पर्छ त्यसको लोज उठ पनि पर्छ लोज खानुपर्छ भने आइ पाउन नपाए यत्रैचोटि बोल्ने हाँस्ने के नै गर्छु भनेर मर्छु तिमी भनेर नहोस् क्या फेरि भर्खरको हो नि फेरि मैले चाहिँ कहाँ बुढो भने हो र नि त यस्तो माल छ नि त भन्ने टाइपको हुन्छ कस्तो जाडो भने यार अब त तात तातो लुगा लाउने बेला भइसकेको छ यार पातलो पातलो लाएर निस्क्यो क्या चिज त हुन त घाम उताबाट लाग्दैछ घाम लगाइसकेपछि हल्का अब तातो भइहाल्छ होइन तर म्याम फेरि लास्टै जाडो बढेछ यार कडा बिहान बेलुका चाहिँ अलिकति तात तातो लाउनु होला भन्न चाहन्छु सो हेलो व्हाट्सअप एभ्रीवन एन्ड वेलकम ब्याक टु माई च्यानल सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु अनि आज पनि हामीले चट्टो लाएर फर्स्ट राइड लिइसकेको अवस्था छ होइन अनि मान्छेहरू चाहिँ चट्टो लाएर मर्निङ वाक हिँड्दै हुनुहुन्छ अनि म पनि हिँड्दैछु यहाँ इन ड्राइभ वाकको लागि भने हाम्रो समय रहेको छ 6:17 है एकदम बिहानको टाइम छ फ्रेस अवस्थामा चाहिँ लोकेसनमा चाहिँ म मान्छे पिकअप गर्न गइरहेको छु अनि यो राइड के भन्ला मैले फेरि यो राइड र त्यसै घरिघरि के बोलिने बोलिने क्या म्याम फेरि हड्डिनु भएको जिब्रो चिप्ल्याएछ टेन्सन अनि म चाहिँ आज अहिले 6 बजे भने चाहिँ 7-8-9 त्यस्तै 9 या 10 बजेसम्म गर्छु कि है के कस्तो हुन्छ भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ 1 लाइक र 1 सब्सक्राइब हान्नै पर्ने हुन्छ र हामी चाहिँ अलमोस्ट 60K पुग्न लागिसकेको छौँ सो सबैजनाले सब्सक्राइब गरेर 60K पुऱ्याइदिनु होला भन्न चाहन्छु होइन अनि कि साथीहरू टिकटक चाहिँ खोलिसकेको रहेछ यार अब मेरोमा त खोलिसकेको छ है तपाईँहरूकोमा खोलिसकेको छ कि छैन कमेन्ट गरिदिनु होला होइन अनि टिकटक खुलिसकेको छ भने चाहिँ तपाईँहरूले मलाई चाहिँ चट्टो लाएर टिकटकमा चाहिँ फलो गर्नुपर्ने हुन्छ म चाहिँ चट्टो लाएर लाइभ आउने सोचमा छु होइन चट्टो मेरो भिडियो अपलोड भइसकेपछि चाहिँ लाइभ आउँछु तपाईँहरू पनि यसो लाइभ आएर यसो हामी लाइभमा कुराकानी गरौँ लोकेसन यहाँबाट छ मान्छे होटेलभित्र छ मान्छे होटेलमा सिराइदिउँ कि हाम आम्फुले ए यताबाट रहेछ अब त होटेलबाट छिराएर म पछाडिबाट निकालिदिउँ भने फेरि के छिराइदिनु भनेर क्या बिहान बिहान हल्का अगाडि पनि थियो जस्तो कि लाग्यो कि पछाडि नै हो गल्ली म्याम्फुली एकता टोल हो यहाँ हो यहाँ हो दिस इज अ फकिङ एकता टोल बट आई थिङ्क हियर इज नट द वे टु द सो अल राइट गाइज हाम्रो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन अनि फेरि मौसम हेऱ्यो नि यार गाइज यार अलिक घाम लाग्ला जस्तो भइसक्यो मौसम के भयो यार म्याम्फुली पानी पऱ्यो भने ला छ्याउ लाग्छ क्या मलाई चाहिँ न भ्लग बनाउनु पाउँछ न बाहिर त्यताउति केही काम पर्दा हिँड्न पाउँछ लास्टै झ्याउँछ भने अनि आज शनिबार हो है साथीभाइहरू शनिबार हो सो आज चहल पहल एकदम कम हुन्छ अनि इन्ड्रा पठाउँमा तपाईँहरू राम्रो इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ शनिबारको दिन पनि राइड हान्दा चाहिँ बेटर हुन्छ किनकि बाटो खाली खाली हुन्छ जामसाम हुँदैन त्यस अरू दिन जस्तो होइन अफिस टाइममा त हल्का फुल्का त हुन्छ तर अरू दिनभन्दा धेरै कम हुन्छ सो हल्का धेरै कमाउने चान्स चाहिँ हुन्छ क्या शनिबार गर्दाखेरि चाहिँ अब थाहा हुनेहरू त बाटो बाटो छ म भन्दा मामले धेरै धेरै कमाउनेहरूलाई त मैले सिकाएर पनि जरुरी नै छैन जस्ट थाहा नहुने मेरोमा कमेन्ट गरेर नि हुन्छ नि त कति कमाइ हुन्छ दाइ के हो कस्तो हो भन्नेहरूको लागि चाहिँ म भनिरहेको हुन्छु क्या थाहा नहुनेहरूको लागि है साथीभाइहरू अब तपाईँहरूले त म चाहिँ धेरै जान्दिनँ हो यताउति भन्नु होला त्यस्तो केही होइन म जान्ने है हुँदै होइन किनकि म धेरै कमाउँदिनँ म धेरै गर्दिनँ तर पनि एटलिस्ट जानेको बुझेको कुराहरू त भनिदिनु पाएँ नि त मैले तपाईँहरूलाई होइन गाइज सो अल राइट गाइज हाम्रो आजको राइड चाहिँ एक्सिडेन्ट भइसकेको छ होइन अनि चट्टो लाएर म चाहिँ पिकअप लोकेसनतिर गइरहेको अवस्था यो साह्रो भिडभाड हो गाइजहरू कहाँनिर हो ठ्याक्कै जानुपर्ने कहाँनिर जानुपर्ने हो दिदी र म छु सँगै जानु अगाडिको दिदी हो तपाईँको ए
अनि जाडो भएको छैन तपाईँलाई? छैन छैन रे, यति छोटो लुगामा त जाडो, म यति लाउँदा त जाडो भइरहेछ। जाडो त हुन्छ नि, तर अहिले भएको छैन, खाएर निस्किनु भएर होला नि त। झ्यापमा हुनुहुन्छ क्या अहिले? हल्का झ्यापमै हुनुहुन्छ क्या? हल्का मात्रै त्यही भएर हल्का जाडोलाई बचाइरह होला क्या है। आउने बेला जाडै भइरहेको थियो, जाडो भइरहेको छ। केटाहरू जिस्काउन आउँदैन? जिस्काउन भन्दा पनि कुरा गर्न आउँछ, तर पनि त्यस्तो राम्रो लाग्दैन, कुरा गर्दैन, त्यसपछि एकै कुरै हुँदैन। बोल्दै हुन्न तपाईँहरू? नै बोल्न मन नै लाग्दैन झ्याउलाको। हिजो के के खानुभयो? हामी आफैले भन्नुभएको, हामी आफैले त बियर खायौँ, अरू त केही खाएनौँ। आफैले बियर खायो? दुई दुई क्यान बियर खायौँ, अनि अरू केही खाएन। आफैले खाएको भन्नुभयो, नत्र कसरी खानुहुन्छ र? कसरी आफैले खाने हो नि त त्यहाँ? आफैले खाने, आफैले पैसा तिरेर खाने। त्यही त, मतलब कस्तो हुन्छ भने अरू हामीले चिनेको पनि साथीहरू छ एउटा दुइटा, उनीहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूको पैसालाई खाँदैनौँ कि। उनीहरू कस्तो हुन्छ भने केटाहरूसँग बोजौँ, केटाहरूसँगै मतलब बसेर केटाहरूकै पैसालाई खान्छ नि त। हाम्रो मतलब हाम्रो त कोही छैन, केटाहरू पनि चिनेको छैन। Hello. Hi. How are you? I'm KC. I thought you were KC. I've been on the phone with him. Yeah. What's your name? I forget. My Avinash. Avinash. Oh, ATM. Where are you going now? Yeah. I'm going to get the ATM and go pay my bill. And then I'm going to Pokhara. What's this? You're going to Pokhara. Camera? Yeah. Are you filming me? Yeah. No. Right, like this. This way. Yeah. सो अलरेडी गाइज एउटा राइड एक्सटेन्ड भइसकेको छ, अनि म चाहिँ चट्टो लगाएर लोकेसनमा म्याप हेर्दै गइरहेको, खै घुमाएको भए छ म्यापले पनि अलिकति अस्ति नै लोकेसन मिस्टेक भएर यहीँ लफडा भएको प्यासेन्जरसँग म्यापले अहिले पनि यहीँ तनाव होला जस्तो छ। मलाई देख्नुहुन्छ र? हजुर, देख्नुहुन्छ र राइडमा? राइडमा मतलब उसमा के अर्डर गरिदिनुहुन्छ र? के भन्ने बुझिन? ए यो पठाउको लगाएको देख्नुहुन्छ र भनेको? पठाउको के रे? पठाउ बोलाएको देखिरहनुहुन्छ र भनेको? अरे कहना क्या चाहते हो? पठाउ बोलाएको? अँ, पहिला पनि देखेँ जस्तो लाग्यो क्या। त्यही भएर तपाईँ पनि राइडरै हो क्या? होइन। हजुर? होइन। बाइक साइक चलाउनुहुन्छ होइन? होइन। फोटो त अनि राइडरकै छ त? यतिकै खिच्यो। अनि हेलमेट सेलमेट लगाएको फोटो हाल्नु भएर चाहिँ राइडरै हो क्या सोचिरहेको? पुलिसले मा पसेको थापा छ, मार कुदाएको ऊ फस्यो छ। ए चिटसिट केही हानेन? चिटसिट केही हानेन। तपाईँ चाहिँ के चिटकार्छ भनेर अनि हतार हतार गरेर कुदाएको? पुलिसले लाइसेन्स छैन थिएन नि त मसँग, चलाइदिए थिएँ अनि मार झ्यापमा अनि त्यस्तो, अनि त्यहाँ भयो, अनि त्यहाँबाट म झलाउँछ। अनि गाडी चाहिँ गाडी सिकेको थिएँ क्या, गाडी सिकेको, गाडीमा त पास भयो, यस्तो टाइम चलाइदियो। कोही कोही गफारी मान्छे यस्ता हुन्छ नि होइन, मैले त दुई दिन पनि नआइने गाडी सिक्नु भन्छ महासालाहरू। तर म नि गाडी सिक्ने भने कति लाग्ला भन्नु त? मैले 16,000 सिकेँ फर्स्टचोटि। होइन होइन, पैसा भने होइन, त्यो सिक्न टाइम चाहिँ त्यो लाइसेन्स निकाल्ने क्षमता तपाईँको दिमाग कतिको चतुर र च्यालेन्जेड छ त्यसमा भर पर्छ। अब मेरो दिमाग त ठिकै छ, चतुरै छ भनौँ न। अब त्यो अनुसारले कति भन्छ भन्नु त? बोलेर गर्ने चिजहरू देखाएर गर्न सक्दैन नि, म पनि जति चलाएको भए पनि मैले गरेर केही गर्न सक्दिनँ के अरे, मतलब अलिक टाइम लाग्यो नि त मलाई, मलाई 15 दिन जति लाग्यो नि त। तर बाइक साइक चलाउन आयो भने नलेज हुन्छ नि त गियरको, ब्रेकहरू हुँदैन हुँदैन, त्यो त एकदमै डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट त हुन्छ कि, बेसिक कुराहरू थाहा हुन्छ नि त, क्लचहरू यताउति त्यसको कामहरू थाहा हुन्छ नि त, चलाउन नआएकोमा हुँदै हुँदैन। तपाईँ एकचोटि गाडी चलाएर हेर्नु अनि थाहा हुन्छ। अहिले पनि दोहोरी साँझहरू गइरहनु हुन्छ त? म आजभन्दा त्यही 5-6 वर्ष अगाडि चाहिँ मार जान्थेँ क्या, ए
केटा आइदियो कि लेरा बोकेर जान थे कस्तो म टर्निंग मा बिस्तार ल्याउनु नि यार अहिले जान्न न पहिला चाहिँ भके दोरी मा कामै गर्न तपाई एक हप्ता मा 3-4 चोट चाम्बी के म ओके दे भन्दा धेरै त गराउँथिन मैले अ 10,000 8,000 त्यस्तो 5,000 तिर्स्ताको पनि दिए दिए हैन मैले 10,000 भन्दा बेसी चाहिँ त्यहाँ मासिन किन लाग्यो ए तपाईले चाहिँ खर्च गर्नु 10,000 एक चोटी मा एक दिन मा बिल हुँदैन कप पनि त्यतिकै आउँथ्यो अरू चाहिँ त्यो चिकन चिल्ली भन्ने खुब मैले बोरी गरेर खाएको क्या खाइदिएन चिकन चिल्ली र यो फ्रेस केही मन पर्दैन मलाई त्यस्तो त बरु घरमै खाएर बस्ने या डाँडातिर चट्टा चिलमा बस्नु चाहिँ मन लाग्छ न त्यो हुलमुलमा चाहिँ मलाई खासै मनै पर्दैन क्या मन पर्दैन होला कुनै मान्छेहरू हुन्छ नि तपाईँलाई मन परे मान्छे त्यहाँ भयो भने त्यो सबै मन पर्छ त्यो चाहिँ हुन सक्ला कोही मान्छे हुन्छ तरे मलाई यस्तो मन पर्छ यस्तो मन मासला काट्दै गर्दा रे हिँड्छ उदाउने क्या बढी नाटक धेरै गर्ने भनेपछि रक्सीहरू डेन्जर खानुहुन्छ क्या रक्सीहरू डेन्जर भन्दा नि पहिला खान्थ्यो अहिले चाहिँ खान्न खै मेरो मुड भयो भने खान्छु न खानु त्यस्तो बे गरिसक्नु भएको छ कि छैन बे गर्नु भएको छैन र छैन खोजिनु न खोजिदिनु खोजिदिउँ त एकजना हुन्छ ल मेरो साथी छ ल हुन्छ बिहे नगर्ने टाइम पास गर्ने मन नपर्न सक्ला अरू केटी मन पर्न सक्ला मलाई पनि त कोही मान्छे आयो भने मन पर्न सक्ला उसको ठाउँमा टाइम पास गर्ने मेरो एकजना याक्से भन्ने साथी छ होइन काठमाडौँको धनी बाबुको बिग्रेको छोरा हो त्यो चल्छ कि चल्दैन त्यस्तो भयो गाडी सडी भएको हो क्या त्यो चाहिँ अहिले कुरा गर्नु है फेरि हामी बिग्रेको छोरालाई सपार्नु पनि पर्छ त्यसको लोद उ पनि पर्छ के रे लोद खानुपर्छ भने त्यसको त्यो केटा मलाई जोस धेरै फटा बोलेको मन पर्दैन जिसुको मन पर्दैन मलाई त्यो त अब आफूले खोज्ने मात्रै हो पाए पाउला नपाए यत्रो छुट्टी मतलब हुन्छ नि त अहिले के अरे बोल्ने हाँस्ने त्यही नै गर्छु भनेर मर्छु तिमीतिर भनेर नहोस् क्या एकअर्कालाई थाहा होस् न बोल्ने हाँस्ने अनि त्यसलाई त फेरि यसो घुम्न जाने अनि घुम्न जाओस् त्यो फिजिकल भन्ने चिज हरेक चिज भन्ने चिज त अहिले जमानामा जसले पनि गर्छ नि होइन तर आफ्नो सस्पेन भन्ने चिज हो सिक्रेट कसले के गर्छ आजभोलि अनि त्यसलाई त सेक्स लास्टै चाहिन्छ फेरि तपाईँ अब त्यो हुन्छ कि हुँदैन उसले उसले कसरी गर्छ मायाले गर्छ कि उसलाई जबरजस्त चाहिने हो कि भनेर भन्छ नि त उसलाई कस्तो त्यस्तो नै हुन्छ र मायाले गर्यो भने त अब टाइम पासको लागि मात्र भने जस्तो अब खै अब मायाले त के गर्ला र अब तपाईँले पनि माया देखायो भने पो मायाले गर्छ मैले तपाईँलाई पो भने हो त तपाईँ त जर्ज नि हो त जर्ज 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 एउटा जर्ज गर्ने यस्तो छ है भन्ने चिन्ने कि कहाँ बस्नुहुन्छ उहाँ उहाँ यतै काठमाडौँमै हो मतलब हो कि काठमाडौँ हो कि काठमाडौँमै घर भएको मान्छे हो उता गङ्गाउतिर ए हुन्छ नि त फेरि भर्खरको हो नि फेरि मैले चाहिँ कहाँ बुढो भने हो र भर्खर 21 वर्षको भइ भयो त तपाईँ कति हुनुभएको नि म 22 हो ए केही छैन केही छैन केही होइन त्यसले त्यसको लागि टेन्सन नगर्नु ए तपाईँले आश देखाउनु भयो म फेरि सुरुमा कुरा गर्छु नि त त्यसलाई कुरा गर्नु पर्यो नि त अब एकैचोटि भनेर नि हुँदैन सुरुमा उसलाई पनि कुराको ऊ पनि इच्छुक हुनु पर्यो जस पैसा लटअप खर्च गरिदिन्छ क्या मलाई खर्च गरिदिन्छ अनि अब फेरि उसले चाहिँ तपाईँलाई सुरुमा मन पराउनु पर्यो है उसलाई चाहिँ कस्तो भन्दाखेरि अब अलिकति यङ टाइपको होइन भर्खरको केटी चक्क जिउडाल मिलेको त्यही त उसले अब हेर्छ तपाईँलाई होइन अनि त्यही अनुसार उसले मन पर्यो भने चाहिँ म कुराहरू चलाइदिन्छु नि त उसको
उसको होइन त्यस्तो छैन, ऊ त पुरै स्ट्यान्डर्ड मान्छे नि, कहाँ चोर जस्तो छ त। होइन मैले भन्न खोजेको समझदार मान्छे हो ऊ, थाहा छ कि उसले कस्तो खालको रोप्छ भनेर। त्यो त फेरि मान्छे त अलिक प्ले बोय नै हो क्या, फेरि केटीहरू टन्नै छ त्यसको, त्यस्तो टाइपको हजुर मलाई चाहिएन। किन म उसको लागि जे गर्नु नै तयार, तर धेरै त्यही भाइ होस् अथवा केही नै होस् होइन, तर होइन उसलाई चाहिँ तपाईँले केही चाहिँ दिनुपर्छ के। त्यो त कुनै हुँदैन नभन्ने चिज पो हो त, मान्छेले मैले यसरी गरेर भनिदिन्छ र सेटिस्फाइङ भइहाल्छ। के अरे यही गरेर आएको भनेर मेरो अगाडि बोल्नु भएन, ऊ भित्र पछाडि यताउति बोले त केही छैन। कतिपय प्रब्लमहरू हामीले त्यसरी नि त सल्भ गर्छौँ नि, मलाई यस्तो भयो नि त है भनेर भन्ने चिजहरू त अरू पनि छ। म तपाईँहरूलाई अब केटा चाहियो भए त ए ल हुन्छ नि त, होइन मैले भन्नु खोजेको राम्रो, मलाई त यतिकै इजी त्यो टाइम पासको लागि त चाहियो हो नि त, हामी कुनै सिरियस गरेर परेछ भने परेछ, त्यसको मन मुटुलाई अलिकति मन जितेर गऱ्यो भने त छुट्टै कुरा हो होइन। जस तपाईँलाई चाहिँ टाइम पासको लागि मात्रै चाहियो, फेरि टाइम पास भने जो लाइन सेयरिङ चाहिँ नहोस् क्या त्यसमा। सेयरिङ भन्नाले जो साथीहरू चाहिँ छ मेरो होइन, तपाईँलाई मिलाइदिनुलाई, तर सबै बोकै बोका मात्रै छ क्या, केही छैन। हुन्छ बोकै भयो नि त्यो भयो नि ठिकै छ, धेरै लोद बोका थियो होइन ठिकै, अब लिएर आउन न के भएर, हामी चाहिँ कुन चाहिँ के हामीले पो चाहियो भनेर भन्न नसक्ने हो रे होइन, बोल्नुमा बोलेको पो चाहियो भनेर भन्न नखोज्ने त केटी पनि हुन्छ नि, तर जला नि नहाल्छ नि तपाईँलाई चाहिन्छ मलाई चाहिन्छ, एउटा पानीमा बस्नेलाई त चाहिन्छ होइन। केटा चाहिँ कस्तो खालि चाहियो त तपाईँलाई चाहिँ भन्नु त, त्यस्तै धेरै ऊ नगर्ने, अब जस्तो च्यापे भए पनि देखाउन नखोज्ने चाहिँ हुनु पऱ्यो कि। के अरे जस्तो च्यापे भयो भने देखाउन नखोज्ने क्या, च्यापे भयो भने च्यापे भन्नाले अलिकति जस्तै तपाईँ हुनुहुन्छ, म कस्तो धेरै नबोल्ने खाले त्यो आफ्नो ठाउँमा ठिक छ होइन, गर्ने सर्ने भन्ने कुरो त आफ्नो ठाउँमा ठिक छ कि, मतलब अलिकति धेरै नबोल्ने अनि हुन्छ नि जतिवटा नछाड्ने टाइम ठिक नछाड्ने हामीले पनि त आउँछ नि छान्नु चाहनु त होइन, त्यस्तो टाइपको भन्न खोजे ल जान्छ है त। What are you asking? है लेट मी सी चाइनिज बोल्दो रहेछ है, तिमीले बुझेछ ए नेपालीमा पो देखाएर, यहाँ घर भाडामा छ अरे, भाडामा चाहियो छ अरे, नो दे डोन्ट नो वाट इज दिस, क्यान आई राइट दिस, यिनीहरू लास्ट लोभे हुन्छ राइट गर्न दिँदैन र मलाई सोध्यो बाबुहरू, आई क्यान आई ट्राई दिस वाइ जस्ट ट्राई अप टु देयर जस्ट ट्राई या वाइ उनीहरू लिएर भएको छ भनेर होला क्या, हुन त त्यही हुन्छ यिनीहरू। तिमीहरूले बुझेको थियो अनि टेबल टेनिस कहाँ खेल्थ्यो, तिमीहरूले कहाँ खेल्थ्यो टेबल टेनिस, बाटोमै? मैले यहाँ अब भिडियो खिचेर चाहिँ तिमीहरूले पुलिसलाई लगेर देखाउँछ, अहिले चाइनिजले तिमीहरूले के गरे, ए चाइनिजले तिमीहरूले जिस्काइरहेको थियो होइन पछाडि उयो भाइले साइड बसेर भिडियो खिचेर चाहिँ पुलिसलाई देखाइदिन्छ भख ल, तिनजना यहाँ बस्दा उतै पुलिसबाट लान्छु म, आज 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 छिटो हजुर कहाँ जान्ला त, आइज भरे पुलिसबाट त, आज डढाएको अरे भाइ, बाबु जिस्केको आऊ हौ भाइ, आऊ ए भाइ जिस्केको मात्र आऊ, यहाँ बाहिर आऊ त जिस्केको बोलाऊ त, क्या रुइदिरहेको
बोलाऊ जिस्काको मात्र हो तिनीहरूलाई बोलाऊ त यसरी बोलाऊ न कसरी खेल्ने यत्तिकै हावामै खेल्ने कि भुइँमा भुइँमा हानेर अझै पत्ताएर म भनेर लेख त ल एबिआई बाहिर आऊ न बाहिर आऊ एनएएसएच अनि स्पेस त्यसपछि ब्लक्स पिएलओजेएस ब्लक्स आऊ ल आऊ आऊ भने लेख त खिचिरहेको छ तिमीहरूलाई एबिआइएनओ होइन ए है एनएएसएच अनि भिएलओजेएस अहिले पछि गर न सुरुमा यहाँ आउनु तिमीहरू दुईजना बाहिर आऊ त ल चक्लेट खान दिन्छु लौ यस्तो डराएको होइन अयो युट्युबर हो भने चाहिँ बल्ल एउटा भाइ चाहिँ डराएन है माथि के खान तिमीहरू चक्लेट खाने कहाँ के खान्छ तिम्रो बर्थडे खै चक्लेट देऊ नि त बर्थडे त नि त भित्रबाट ल्याउँछ छ चक्लेट अनि बर्थडेमा त चक्लेट दिनु पऱ्यो नि त नि हेलो धनियाँ मात्रै ल ल ल खै त नि म गएँ ल भाइ राख ल तिमीहरू बाँडेर खाऊ नि फेरि है बाँडेर खाऊ अनि मेरो च्यानललाई सब्सक्राइब हान ल तिमीहरूलाई युट्युबमा हाल्छु नि फेरि है हेर ल त्यो भाइ त भाग्यो त फेरि साथीभाइहरू अब चाहिँ म घर फर्किँदैछु अनि त्यसपछि चट्टो लगाएर बुङहरूको मासु एक किलो लिएर जानुपर्ने हुन्छ मैले घर त्यसपछि लभली पारामा भात खानुपर्ने हुन्छ होइन जो ठिकै भयो कुरा हो अब ओभरअलमा भन्नुपर्दाखेरि होइन अब के कुरा गर्नु अब मान्छेले पैसा कहिले कम कमाउने कहिले धेरै कमाउने चाहिँ भइ नै रहेको हुन्छ होइन तर अब कहिले त्यस्तै पेसेन्जर परेर हुन्छ कहिले रमाइलो पेसेन्जर हुन्छ अब ओभरअलमा रमाइलो भयो भन्नु पर्ला अनि मामफुले बिचरा भाइलाई हल्का रमाइलो कडा हो अब मेरो चाहिँ बानी चाहिँ लास्ट जिस्किने बानी छ क्या जोसँग पनि अनि बच्चाहरू देख्यो भने बच्चाहरूसँग झन् धेरै जिस्किने बानी छ खैरेहरू इन्ड्रेमा पऱ्यो भने खैरेहरूसँग धेरै जिस्किने बानी छ जोसँग पनि धेरै जिस्किने बानी छ क्या त्यही भएर चाहिँ हल्का अब जिस्केर भिडियो बनाइरहेको हुन्छु ए म चाहिँ बच्चालाई यस्तो नगर उस्तो नगर छिमाटी भन्नेहरूलाई चाहिँ फक यु भन्न चाहन्छु है यस्तो हो क्या मजाक गरेको पनि बुझ्नु पऱ्यो क्या तपाईँहरूले होइन अब मामफुले हामीले त मजाकमा यो चिजहरू गरेर हुन्छ नि त तर कतिले चाहिँ अब खै के कुन हिसाबले भन्नुहुन्छ होइन त्यो अब अर्कै हिसाबले मान्छेहरूले कमेन्ट गरेर हुन्छ बट मैले त सिर्फ भाइहरूलाई एउटा मजाक गर्ने हिसाबले किनकि उनीहरूलाई थाहा हुँदैन नि त पुलिस हो भने चाहिँ मामफुले डराउँछ भनेर जस्तो लागेर मैले ट्राई गरेको क्या डराइदियो अनि त्यसपछि मैले भने नि त उनीहरूले अब युट्युबर हो भनिसकेपछि चाहिँ उनीहरू पनि ढुक्क भयो क्या नभए डराइरहेको थियो नि त अनि मेरो क्यामराहरू देख्यो अनि च्यानलहरू मैले देखाइदिएँ तिनीहरूलाई त्यसपछि बल्ल विश्वास गरेँ नि त अब यो एउटा मजाकको रूपमा गरेको कुरा हो तर अब केही भन्नु छैन मलाई यति नै हो जस्ट अब तपाईँहरूले जुन हिसाबले लिनुहुन्छ लिनुहोस् मलाई केही मतलब लाग्दैन के हो मासु पसल त पुरा प्याक छ क्या हो यसको किलो कति हो हजुर 720 720 कति एक किलो हालिदिनु त वाल महँगो हेर आमा पोहोर त सो अल राइट गाइज अब चाहिँ म चट्टो लगाएर घर फर्किन लागेको छु होइन अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हान्नै पर्ने हुन्छ अनि हाम्रो टार्गेट चाहिँ चट्टो लगाएर 60,000 के होइन होइन 60,000 के त होइन 60K पुऱ्याउनु पर्ने हुन्छ है साथीभाइहरू हामी अलमोस्ट 60K पुग्न पनि लगाइसकेको छौँ सायद यो भिडियो हालेपछि ढुक्क 60K पुग्छ होला भन्ने आशा राखेको छु अनि आजलाई चाहिँ म इन्ड्रा बेति नै हान्छु आजलाई अब बाबाले हान्ने भन्न सोचेको तर सोचेको जस्तो त्यस्तो बेसी राइड पनि पाएन होइन हल्का फुल्का राइड हानियो जे होस् ठिकै भयो होला है तपाईँहरूलाई भिडियो हेर्नु कस्तो भयो है कमेन्ट चाहिँ हान्नै पर्ने हुन्छ है कम्पलसरी
अनि आज भोलि जे छ अब कमेन्टहरू पनि घटिरहेछ, लाइक घटिरहेछ, भ्युजै घटिरहेछ. हाम्रो अलिकति रेगुलर भ्युअरहरू पनि खै माया फुले आज भोलि ब्लग हेर्नुहुन्न यार, माया मारे जस्तो लागिरहेछ. त्यसरी माया मार्नु भएन नि यार गाइजहरू, चट्टल लाएर सपोर्ट त गर्नै पर्ने थियो. पहिला पहिला डेन्जर थियो, रेगुलर भ्युअरबाट कमेन्टहरू धेरै आइरह हुन्थ्यो. म त कमेन्टहरू हेर्छु नि त, राम्रो नराम्रो सबै कमेन्टहरू नोटिस गरेर हुन्छु नि त. आजभोलि खासै छैन यार साथीहरू, अलिकति नराम्रो लागिरहेछ, तर पनि ठिकै छ, बिस्तारै कमब्याक हुन्छु म. किनकि अब मेरो पनि गल्ती देखिन्छ यहाँ, अलिकति म पङ्क्चुअल हुन नसकेको पनि हो जस्तो लाग्छ मलाई. किनकि पहिला मैले जुन हिसाबले पङ्क्चुअल भएर काम गरेको थिएँ, युट्युबमा दिनमा एउटा भ्लग हाल्थेँ, त्यो टाइममा भ्युअरहरूलाई पनि बानी भइसकेको थियो होला सायद. चट्ट बेलुका 7 बजे भइसकेपछि मेरो भ्लग हेर्ने, कोही भात खाँदै हेर्ने होइन, अनि घरिघरि फेरि म्याम बोले अब भात खाँदै हेरेर हुन्छ भ्युअरहरू. म धेरै जस्तो फेरि गुको कुरा गरेर हुन्छ नि त, म गु आयो यताउति घरि अब इन्ड्राइभ गर्दा गर्दै गुले च्यापिदिन्छ. तर आजभोलि चाहिँ म त्यस्तो छैन, मेरो चाहिँ एकदमै मिलिरहेको छ. आजभोलि इन्ड्राइभ गर्दाखेरि चाहिँ गुवा छैन है, ल भाइ एक दुई महिना भयो होला. कतिले कमेन्ट पनि गर्नु भयो, दाइ आजभोलि त गुनै आउँदैन त यार, तपाईँलाई भन्नुभएर त गुनाउने होइन गुवाउँछ, तर इन्ड्राइभ गरेको टाइममा चाहिँ आउँदैन क्या. मैले त्यो हिसाबले अहिले मेरो स्केड्युल बनाएको छु नि त. अनि त्यही नै हो साथीहरू, अब इन्ड्राइभ भने त्यस्तै हो है. अब हेर्दा हेर्दै दसैँ पनि नजिक आइपुग्नु लागिरहेको छ. अब मामफुली सबैजनाले कमाउनु होला भन्न चाहन्छु. मेन कुरा पैसैले अब रमाइलो हुने, पैसा छ भने अलिकति अब केही चिजहरू गर्न सकिन्छ, पैसा भएन भने अलिअलि खल्लै हुन्छ होइन. त्यही हो साथीभाइहरू है, अब दसैँ आउँदैछ, सबैजनाले आफ्आफ्नो काममा फोकस गर्नुहोला, कमाउनु पर्छ यार केटा. सबैजना कोही गाउँ जाने, कोही के गर्ने होइन, बुवामालाई के गरिदिने सोच होला, कसको के होला, कमाउनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई. किनकि म्यामफुली अब पैसा बिना त के रमाइलो हुन्छ अरे यार म्यामफुली दसैँ. अनि दसैँमा चाहिँ हामी चट्टा लाएर चङ्गा भ्लग पनि बनाउँछ है साथीभाइहरू है. यता चङ्गा कम्पिटिसनहरू के हुन्छ होला, त्यसपछि धागो सागो लप्ली धागो किनेर त्यसपछि दामी हामी कम्पिटिसनमा भिड्नुपर्ने हुन्छ. पहिलाको पालि पनि मैले 2 कम्पिटिसन खेलेँ. एउटा कम्पिटिसन स्वयम्बीको टुप्पोमा थियो म्यामफुली, त्यहाँ म्यामफुली झगडा परेर कम्पिटिसनै रद्द बिचमै. एकदमलाई त मैले जितेको थिएँ कि, चेड सुन्ना हानेको थिएँ. अनि मासतिर पनि परेको थियो, मासतिर म्यामफुली आफै उड्दा उड्दै छुटेर गइदिएर त्यसो डिस्क्वालिफाई. यसपालि चाहिँ हान्छु म, लभले हान्छु प्लस भ्लग पनि हान्छु म. फोन आयो त म्यामफुली, त्यही साथीभाइहरू. अनि अहिलेको हाम्रो म्याडमलाई चाहिँ एकजना राम्रो केटा चाहिँ टाइम पासको लागि चाहिएको रहेछ होइन. को छ म्यामफुली अलिकति जल्दो बल्दो, हाँ को छ म्यामफुली यसो कमेन्ट गरौँ, अलिकति जल्दो बल्दो होइन. हुन त कमेन्ट धेरैले आउँछ होला, मलाई मिलाइदिनु याउँ याउँ भन्नुहुन्छ होला. जल्दो बल्दो को छ म्यामफुली, कमेन्ट ठोकौँ. र यति भन्दै आजको ब्लग यतातिर इन गर्न चाहन्छु, एन्ड सी यु अल इन नेक्स्ट ब्लग गाइज.